नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। 2074 देखि शुरू भएको प्रादेशिक अभ्यासका क्रममा सबैभन्दा अस्थिर कोशी प्रदेश। 8 पटक मुख्यमन्त्री परिवर्तन। 6 वर्ष नपुग्दै प्रदेशमा 28 मुख्यमन्त्री नियुक्त। मुगुको मन्दगाउँमा आमा सहित 2 छोरा र 1 छोरीको हत्या। घटनाको विस्तृत अनुसन्धान जारी। 4 जनाको लाश पोस्टमार्टमका लागि जिल्ला अस्पताल मुगुमा। आफ्ना 8 नागरिकलाई मृत्युदण्ड सजाय सुनाइएको घटनाबाट भारत स्तब्ध। विस्तृत फैसलाको प्रतीक्षामा। जासुसीको आरोपमा मृत्युदण्डको सजाय पाउनेमा उच्च पदस्थ 9 सैनिक अधिकारी। र नेपाल युए र हङकङ बीचको T20 क्रिकेट सिरिजमा समूह चरणका 4 खेल जिते पनि अन्तिम खेलमा नेपाल पराजित। 4 विकेटले युएले जित्यो उपाधि। अब समाचार विस्तारमा। 2074 देखि शुरू भएको प्रादेशिक अभ्यासका क्रममा सबैभन्दा अस्थिर कोशी प्रदेश देखिएको छ। तर अन्य प्रदेशहरूमा पनि स्थिर सरकार भने बनेको देखिँदैन। गत असोज 27 देखि कोशी प्रदेशमा केदार कार्की मुख्यमन्त्री नियुक्त भए। सो प्रदेशमा मध्यावधि निर्वाचन हुने हो कि भन्ने आशंका बीच कार्कीले एमालेका 39 जना सांसद र काङ्ग्रेसका 8 सांसदको समर्थनमा दावी पेश गरेका थिए। 2079 सम्पन्न निर्वाचनबाट गठित प्रदेश सभामा कार्की 5 औं मुख्यमन्त्री हुन्। समग्रमा कोशीका 8 औं मुख्यमन्त्री हुन्। मधेस प्रदेशले हालसम्म 2 वटा मुख्यमन्त्री मात्रै पाएको छ। प्रदेश सभाको पहिलो कार्यकालमा लालबाबु राउत मुख्यमन्त्री बनेका थिए। उनी 5 वर्ष पदमा रहिरहे। यद्यपि गठबन्धनका अन्य दलमा पनि परिवर्तन आइरह्यो। 2079 मङ्सिर 4 मा सम्पन्न प्रदेश सभाको 2रो निर्वाचनपछि सरोज कुमार यादव मुख्यमन्त्री बनेका छन्। बागमती प्रदेश सभाको पहिलो कार्यकालमा यो प्रदेशमा 3 जना मुख्यमन्त्री नियुक्त भए। सुरुवातमा एमालेका डोरमणि पौडेल मुख्यमन्त्री नियुक्त भएका थिए। तर उनको पार्टी एमाले विभाजित हुने निश्चित भएसँगै पौडेलले अष्टलक्ष्मी साक्यलाई हस्तान्तरण गरेका थिए। साक्य मुख्यमन्त्री रहेकै स्थितिमा एमालेको विभाजन भयो। एमाले विभाजन भएर गठन भएको दल एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले साक्यलाई विस्थापित गरे। 2079 मङ्सिर 4 मा सम्पन्न प्रदेश सभाको 2रो निर्वाचनपछि माओवादी केन्द्रका शालिगराम जमल कट्टेल मुख्यमन्त्री भएका छन्। प्रदेश सभाको पहिलो कार्यकालमा गण्डकी प्रदेशले पनि 3 वटा मुख्यमन्त्री पायो। त्यति बेला एमालेका पृथ्वी सुब्बा गुरुङ 2 पटक र काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल 1 पटक मुख्यमन्त्री बनेका थिए। 2079 मङ्सिर 4 मा सम्पन्न प्रदेश सभाको 2रो निर्वाचनपछि पनि यो प्रदेशले 2 जना मुख्यमन्त्री पाइसकेको छ। सुरुवातमा एमालेका खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। तर एमाले र माओवादी केन्द्रको सत्ता गठबन्धन भत्किएपछि काङ्ग्रेसका सुरेन्द्र पाण्डे मुख्यमन्त्री नियुक्त भएका छन्। लुम्बिनी प्रदेश सभाको पहिलो कार्यकालमा 3 जना मुख्यमन्त्री नियुक्त भएका थिए। त्यति बेला एमालेका शङ्कर पोखरेल 2 पटक र माओवादी केन्द्रका कुलप्रसाद केसी 1 पटक मुख्यमन्त्री नियुक्त भएका थिए। 2079 मङ्सिर 4 मा सम्पन्न प्रदेश सभाको 2रो निर्वाचनपछि पनि 2 मुख्यमन्त्री नियुक्त भइसकेका छन्। सुरुवातमा एमाले र माओवादी केन्द्र बीचको गठबन्धनबाट एमालेका लीला गिरी मुख्यमन्त्री बनेका थिए। तर सो गठबन्धन भत्किएपछि काङ्ग्रेसका दिल्ली चौधरी मुख्यमन्त्री बनेका छन्। कर्णाली प्रदेश सभाको पहिलो कार्यकालमा 2 मुख्यमन्त्री नियुक्त भएका थिए। सुरुवातमा माओवादी केन्द्रका महेन्द्र बहादुर शाही मुख्यमन्त्री बनेका थिए। पछि काङ्ग्रेसका जीवन बहादुर शाही मुख्यमन्त्री बने। 2079 मङ्सिर 4 मा सम्पन्न प्रदेश सभाको 2रो निर्वाचनपछि माओवादी केन्द्रका राजकुमार शर्मा मुख्यमन्त्री बनेका छन्। सुदूरपश्चिम प्रदेशको पहिलो कार्यकालमा 1 जना मात्र मुख्यमन्त्री नियुक्त भएका थिए, माओवादी केन्द्रका त्रिलोचन भट्ट। त्यति बेला मधेस प्रदेशका लालबाबु राउत र यस प्रदेशका भट्ट मात्रै पूरा कार्यकाल मुख्यमन्त्री भएका थिए। तर दुवै प्रदेशमा सत्ता साझेदार दलहरू भने परिवर्तन भएका थिए। 2079 मङ्सिर 4 मा सम्पन्न प्रदेश सभाको 2रो निर्वाचनपछि भने 2 जना मुख्यमन्त्री नियुक्त भइसकेका छन्। सुरुवातमा एमाले र माओवादी केन्द्रको गठबन्धनबाट एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री नियुक्त भएका थिए। उनी पछि काङ्ग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा संयुक्त राष्ट्रसङ्घ महासचिव तथा कतारका राजाको नेपाल भ्रमणका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकबारे पनि छलफल भएको बताइएको छ। मुगुको मन्दुगाउँमा आमा सहित 2 छोरा र 1 छोरीको हत्या भएको छ। छायानाथ रारा नगरपालिका 6 मन्दुगाउँकी 26 वर्षीय श्रीदेवी बोहरा र उनका 11 वर्षीय छोरा मनोज बोहरा, 1 वर्षीय छोरा रहर बोहरा र 7 वर्षीय छोरी अप्सरा बोहराको हत्या भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए।
शुक्रबार बिहान 11 बजे खबर पाउना साथ घटनास्थलमा विस्तृत विवरण बुझ्न प्रहरी नायब उपरीक्षक थापाको नेतृत्वमा प्रहरी पुगेको थियो। घटनाको प्रारम्भिक अनुसन्धानमा मृतक आमा श्रीदेवी बोहरा छोराछोरी सहित 7 गते बिहान दशैंको टीका थाप्न सोही ओडामा रहेको माइती गाउँ कोटिल्ला गएका थिए। 8 गते बेलुका घर फर्केका उनीहरूको सोही राति हत्या भएको अनुमान गरिएको छ। 9 गते बिहानैदेखि घर बाहिर ताला लगाएको देखिएपछि छिमेकीहरूले बिहानै खेतबारीमा काम गर्न गएका होलान् भन्ने सोचे पनि 10 गते बिहान पनि घरमा ताला लगाएको देखेपछि गाउँले फेरि माइत गएकी भनी माइतीमा फोन गर्दा 8 गते नै फर्केको जानकारी दिएपछि शुक्रबार बिहान 10 बजेतिर ढोकाको ताला फोडेर भित्र हेर्दा 4 जना मृत अवस्थामा फेला परेका थिए। मृतकका श्रीमान वैदेशिक रोजगारीमा गएका छन्। हत्या कसले र किन गर्यो भन्ने बारेमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। घटनाको विस्तृत अनुसन्धान गरी हत्यारा पत्ता लगाएर कानुनको कठघरामा उभ्याइने प्रणव थापाले प्रतिबद्धता जनाए। हत्या गरिएका 4 जनाको लास पोस्टमार्टमका लागि जिल्ला अस्पताल मुगुमा राखिएको छ। घटनास्थल जिल्ला सदरमुकाम गमगढीबाट 3 घण्टा पैदल दक्षिण पूर्वमा पर्दछ। दशैं तिहार तथा छठ पर्वको अवसरमा आयोजना गरिएको नेकपा एमालेको चियापन कार्यक्रम सरेको छ। अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट कार्तिक 14 गते दशैं तिहार छठ लगायत पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रम संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको कार्यतालिकालाई मध्यनजर गर्दै कार्तिक 15 गते आयोजना गर्ने निर्णय भएको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताए। चियापान कार्यक्रम पार्टी केन्द्रीय कार्यालय च्यासलमा दिउँसो ठिक 12:15 बजेदेखि सुरु हुने तय भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। कतारले आफ्ना 8 नागरिकलाई मृत्युदण्ड सजाय सुनाएको घटनाबाट स्तब्ध भएको भारतले जनाएको छ। जासुसीको आरोपमा मृत्युदण्डको सजाय पाउनेमा उच्च पदस्थ नौसैनिक अधिकारी रहेका छन्। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्तिमा नयाँ दिल्लीले कतारी अधिकारीहरूसँग निर्णय लिने र बन्दीहरूलाई सबै कन्सुलर र कानुनी सहयोग विस्तार जारी राख्ने बताएको छ। खाडीस्थित कम्पनी अल दहराले एरोस्पेस सुरक्षा र रक्षा क्षेत्रलाई पूर्ण सहयोग समाधान प्रदान गर्ने उक्त कम्पनीको वेबसाइटमा उल्लेख छ। कतारका अधिकारीहरूका तर्फबाट यसबारे तत्काल कुनै पुष्टि गरिएको छैन। भारतको विदेश मन्त्रालयले मृत्युदण्ड पाउने ती 8 व्यक्तिको कथित आरोपबारे कुनै विवरण दिएको छैन। यो मुद्दा प्रक्रिया गोप्य प्रकृतिको भएकाले अहिले थप टिप्पणी गर्नु उपयुक्त हुँदैन। मन्त्रालयले सबै कानुनी विकल्पहरूको खोजी गरिरहेको छ विज्ञप्तिमा भनिएको छ। केही भारतीय मीडियाले भने सजाय पाउनेहरूमा पूर्व नौसैनिक अधिकारी भएको बताएका छन्। उनीहरूमा पूर्व क्याप्टेन र कमान्डर पनि छन्। उनीहरूलाई सन् 2022 अगस्तमा दोहामा गिरफ्तार गरिएको थियो। टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइम्स र प्रेस ट्रस्ट अफ इन्डिया सबैले उनीहरूलाई जासुसीको कथित मामिलामा गिरफ्तार गरिएको उल्लेख गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल युए र हङकङ बीचको T20 क्रिकेट सिरिजको उपाधि युएले जितेको छ। त्रिवी मैदानमा शुक्रबार भएको उपाधि भिडन्तमा युएले नेपाललाई 4 विकेटले पराजित गर्यो। नेपालले दिएको 163 रनको लक्ष्य युएले अन्तिम बल बाँकी छँदा 6 विकेटको क्षतिमा पुरा गरेको छ। शुक्रबार कीर्तिपुर स्थित त्रिवी मैदानमा भएको उपाधि भिडन्तमा युएले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 162 रन जोडेको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरे। उनले 29 बलमा 6 चौका र 3 छक्का हिर्काए। अर्धशतक प्रहार गरे लगतै उनी तेस्रो विकेटको रूपमा जाहर खानबाट बोल्ड भएका थिए। युएले नेपाललाई हराउने क्रममा पहिलो विकेटका लागि 71 रनको साझेदारी गरेको थियो। कप्तान मोहम्मद वासिमले पहिलो विकेटका रूपमा गुलसन झाबाट बोल्ड हुनुअघि 22 बलमा 7 चौका र 2 छक्काको मद्दतमा 45 रन बनाए। पहिलो ओभरमा नेपालका सोमपाल कामीले पहिलो बलमा नो बल सहित 17 रन खर्चिएपछि नेपालले बलिङमा खराब सुरुवात गरेको थियो। त्यसपछि युएका आर्याङ शर्मा 25 रन र आसिफ शान 7 रन जोडेर आउट भए। शर्मालाई कुशल मल्ल र खानलाई गुलसनले आउट गरे। 15 ओभरमा अलिसान सराफुलाई अविनाश बोहराले आउट गर्दा अर्को ओभरमा प्रित्य अरविन्दलाई दिपेन्द्र सिंह ऐरीले डाइरेक्ट हिट मार्फत रन आउट गरेका थिए। सिरिजमा नेपालले लिग चरणका 4 खेल जितेर फाइनलमा स्थान पक्का गरेको थियो। नेपालले युए र हङकङ दुवै विरुद्ध उत्कृष्ट खेल देखाउँदा अपराजित रहन सफल पाएको हो। युएले भने लिग चरणमा 1 खेल मात्र जितेको थियो। हङकङलाई रन रेटमा पछि पारेर फाइनल स्थान पक्का गरेको युएले 5 मध्ये 2 खेल जितेर उपाधि कब्जा गर्यो। नेपाल भने समूह चरणका 4 खेल जिते पनि अन्तिम खेल फाइनलमा पराजित हुँदा उपाधिबाट विमुख बन्यो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
2074 देखि सुरु भएको प्रादेशिक अभ्यासका क्रममा सबैभन्दा अस्थिर कोशी प्रदेश 8 पटक मुख्यमन्त्री परिवर्तन 6 वर्ष नपुग्दै प्रदेशमा 28 मुख्यमन्त्री नियुक्त मुगुको मन्दगाउँमा आमा सहित दुई छोरा र एक छोरीको हत्या घटनाको विस्तृत अनुसन्धान जारी चारै जनाको लाश पोस्टमार्टमका लागि जिल्ला अस्पताल मुगुमा आफ्ना 8 नागरिकलाई मृत्युदण्ड सजाय सुनाइएको घटनाबाट भारत स्तब्ध विस्तृत फैसलाको प्रतीक्षामा जासुसीको आरोपमा मृत्युदण्डको सजाय पाउनेमा उच्च पदस्थ नौसैनिक अधिकारी र नेपाल युए र हङकङ बीचको टी20 क्रिकेट सिरिजमा समूह चरणका चारै खेल जिते पनि अन्तिम खेलमा नेपाल पराजित 4 विकेटले युएले जित्यो उपाधि नेपाल लाइभ समाचार आज यति नै हाम्रा कार्यक्रम नेपाल लाइभको फेसबुक पेज युट्युब च्यानल ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ नमस्कार